नमस्कार आदरणीय श्रोता दर्शकबिन, स्वागत गर्न चाहे कार्यक्रम प्रभात विमर्शको पर्खाइमा बसिरहनुभएका तपाईँहरू सम्पूर्णलाई म पद्मराज जोशी, प्रविधिमा हुनुहुन्छ राजेशजी र अरुणजी। आजको दिनमा पनि तपाईँहरूसँग हामी 8:30 देखि 9:30 बीचको लगभग 1 घण्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको अफिसियल फेसबुक पेज र हाम्रो पातो लगायतका एप्सहरूबाट संसारभरि नै लाइभ हुनेछौँ। कार्यक्रम प्रभात विमर्शको कुराकानी गर्दा हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँको बिहानीसँग जोडिनलाई हामी उपस्थित हुन्छौँ र फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग विमर्श गरेर तपाईँको बिहानीलाई सकारात्मक, ऊर्जाशील र जानकारीमूलक बनाउने प्रयत्न हाम्रो सदैव रहन्छ। आजको कार्यक्रममा पनि हामी त्यो प्रयास पक्कै पनि गर्नेछौँ। कार्यक्रम प्रभात विमर्श दिनेश कपुरको अफिसियल युट्युब च्यानलमा पनि रहने गर्छ। धेरै दिनपछि आज यो कुराकानी तपाईँसँग म गर्दैछु। दिनेश खबरको अफिसियल युट्युब च्यानल छ, त्यहाँ गएर तपाईँले प्रभात विमर्शका हरेक एपिसोडहरू सुरुदेखि अन्तिमसम्मका आजसम्म जति प्रभात विमर्शका एपिसोडहरू तपाईँले सुन्नुभयो, धेरैले सुन्न छुटाउनु पनि भएको होला, पुराना एपिसोडहरू पनि तपाईँलाई पक्कै पनि हेर्ने मन छ भने दिनेश खबरको अफिसियल युट्युब च्यानलमा गएर प्रभात विमर्शको प्लेलिस्ट छ, त्यहाँ गएर एउटा किसिमले कार्यक्रमहरू खोजेर हेर्न सक्नुहुन्छ। यो जानकारी पनि गरेँ र च्यानललाई सब्सक्राइब त तपाईँहरू गर्नु नै हुन्छ। मैले त्योमा बढी कुराकानी राखिराख्नुपर्ने स्थिति रहेन। यो बिहानीको समय छ, चिसो मौसम बढिरहेको छ। एउटा किसिमले हिजो पानी परेको थियो। धनगढीको सवालमा कुराकानी गर्दाखेरिमा तपाईँहरूकोतिर के कस्तो थियो? फेसबुक लाइभबाट संसारभरिबाट हामीलाई हेरिरहनुभएका तपाईँहरूले कमेन्ट गरिदिनु होला, के कस्तो स्थिति थियो, चिसो कतिको बढिरहेको छ र कताबाट तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ र सँगसँगै एउटा आफ्नो न्यानोपनमा ख्याल पुर्याउनु पर्ने स्थिति यो चिसो मौसममा रहन्छ। तपाईँहरूले बिहानीको समयमा एउटा किसिमको बाहिर कम निस्किने, अर्थात् बाहिर निस्किनै पर्यो भने पनि आफ्नो स्वास्थ्यको लागि जे अब जति न्यानो चाहिन्छ कपडाहरू लाउने, आफ्नो खानपिनमा ध्यान गर्ने इत्यादि कुराहरू त छँदैछन्। र बालक र वृद्ध घरमा तपाईँहरूको छन् भने विशेष ख्याल राख्नुहोला, आफ्नो ख्याल राख्नुहोला। र यति अनुरोध आग्रह गरे सँगसँगै आजका हाम्रा अतिथिहरूको विषयमा तपाईँलाई म जानकारी गराउँछु। पछिल्लो समय जुनियर जेसी धनगढीको चाहिँ वर्ष 2022का लागि चाहिँ निर्विरोध चयन हुनुभएको छ निराजन जोशी। उहाँसँग आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। निराजनजीसँग उहाँको जेसी यात्राको सवालमा, आगामी दिनका प्लानहरूको सवालमा, युवाहरूको स्थितिको सवालमा र यावत अन्य विभिन्न विषयहरूमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। तपाईँको कुनै प्रश्न जिज्ञासा रहन सक्छ पक्कै भने एउटा किसिमले तपाईँले फेसबुक लाइभको कमेन्ट बक्स तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यहाँ सभ्य भव्य बुझ्ने भाषामा आफूलाई लागेका विषयवस्तुहरू लेख्नुहोला। त्यसलाई हामी एउटा किसिमको विमर्शको पाटो आजको कार्यक्रममा पनि पक्कै बनाउनेछौँ। ढिला नगरिकन आजका हाम्रा अतिथिलाई अबको समयमा मैले कार्यक्रममा स्वागत गर्न चाहे। निराजनजी, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्ते पुरनजी। आराम हुनुहुन्छ होला? आरामै छु हजुरको। शुभारम्भ एउटा किसिमको तपाईँलाई बधाईबाट मैले अगाडि बढ्नुपर्छ। तपाईँलाई बधाई छ। एउटा किसिमको जुन संस्थामा आबद्ध भएपछि एउटा त्यसलाई नेतृत्व गर्ने चाहना हर कोहीको हुन्छ, त्यो चाहना तपाईँको परिपूर्ति पक्कै पनि भयो। एउटा किसिमको अब थोरै अब तपाईँको यात्राबाट शुभारम्भ गरौँ। जेसिजमा कहिलेदेखि प्रवेश गर्नुभयो, एउटा कुन ध्येयले फेरि उद्देश्यहरू पनि हुन्छ, उद्देश्यमा बिस्तारै प्रवेश गर्दै गरौँला। कहिलेदेखि चाहिँ कसरी चाहिँ अहिले अध्यक्षसम्मको यात्रालाई सम्झिनुहुन्छ? धनगढी जुनियर जेसिसमा चाहिँ म जानेर चाहिँ लागेको होइन। सुरुवाती दिनहरूमा चाहिँ म साथीहरूको लैलैमा अन्जानमा जुनियर जेसिसमा लागेको हुँ। तर जब मैले जेसिस त्यहाँ गइसकेपछि चाहिँ मैले जेसिस बुझेको हुँ। त्यहाँ गएर त्यहाँको इन्भाइरोमेन्टहरू बुझेर चाहिँ मैले जेसिस बुझिसकेपछि अनि त्यसमा मेरो निरन्तरता रह्यो। वर्ष 2018मा एज अ जनरल मेम्बर हुँदै मेरो जेसिसको यात्रा प्रारम्भ भएको थियो। त्यो बेलाको अध्यक्ष सन्तोष जोशीज्यू अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसपछि जेसिस यात्रामा अनवरत रूपमा लाग्दै गर्दा वर्ष 2019मा सन्तोष पन्तज्यूले चाहिँ मलाई शाखा सम्पादनमा मनोनित गर्नुभएको थियो। वर्ष 2020का अध्यक्ष सुमन ढकालज्यूले मलाई सुमन ढकालज्यूको कार्यकालमा चाहिँ म उपाध्यक्ष पदमा निर्वाचित भएको थिएँ। र वर्ष 2021मा चाहिँ मलाई हाम्रो अध्यक्ष देवराज अवस्थीज्यूले चाहिँ मलाई महासचिवको भूमिकामा निर्वाह गर्नुभएको थियो। र वर्ष 2022का लागि चाहिँ मैले आफ्नो उम्मेदवारी अध्यक्ष पदमा दिएको थिएँ। र अस्ति भर्खर मात्र सम्पन्न भएको
हाम्रो 7औं साधारण सभाबाट चाहिँ म अध्यक्ष पदमा निर्वाचित भएको थिएँ। त्यो पनि निर्विरोध एउटा किसिमको सबै साथीहरूले अगाडि बढ्नुहोस् भन्ने किसिमको भयो। अब थोरै अब उद्देश्यहरूको परिपूर्ति जस्तो अब भन्नु त भयो एउटा किसिमले निर्विरोध एउटा अन्जानमा साथीहरू सँगसँगै ल जेसिसमा लागौँ भन्ने उद्देश्यले त तपाईँ लाग्नुभयो। सँगसँगै त्यसपछि अब जेसिसको यात्रालाई निरन्तरता दिने कि नदिने, अब कसरी अगाडि बढ्ने भन्ने सवालमा त पक्कै तपाईँले एउटा आफूलाई प्रश्न त राख्नु भएको होला। त्यसपछिका दिनहरूमा यो यात्रा अगाडि बढाउँदै गर्दाखेरिमा के उद्देश्यहरू थिए, अब जेसिसबाट मैले के गर्नुपर्छ भन्ने तपाईँलाई आफूलाई लागेको थियो? थोरै यो विषयमा पनि मैले जान्न चाहेँ निराजनजी। जेसिसमा चाहिँ म अन्जानमा प्रवेश गरिसकेपछि त्यहाँको ट्रेनिङहरू लिएँ होइन। त्यहाँ आइसकेपछि ममा परिवर्तन आयो। मैले अन्जानमा जेसिस अन्जानमा साथीहरूको लैलैमा लागेर म जेसिसमा आए तापनि तर त्यहाँ गइसकेपछि ममा जुन परिवर्तन आयो, लोकतान्त्रिक चरित्रको विकास भयो, अनुशासन मैले त्यहाँबाट सिकेँ, धैर्य हुन सिकेँ, परिपक्वता ममा विकसित हुँदै गयो। त्यसलाई हेर्दै गर्दा चाहिँ मलाई अब चाहिँ जेसिसमा लाग्नुपर्छ र मेरो नेतृत्व र व्यक्तित्व विकास हुन्छ भन्ने एक किसिमको त्यहाँबाट पाइसकेपछि चाहिँ मैले यसमा निरन्तरता दिने सोचेर निरन्तर लागिरहेको होइन। एउटा जो आफूमा परिवर्तनको कुराकानी गर्नुभयो, जस्तो अहिले आफ्नो यसो विगत हेर्नु र अहिलेको तुलना गर्नुभयो भने त त्यो परिवर्तन भने त्यो बिचको कुराकानी नै होला। आफूलाई के परिवर्तन भएको जस्तो महसुस हुन्छ जुनियर जेसिसमा लाएर? कस्तो किसिमको एउटा आफूमा भने त व्यक्तित्वका कुराकानीहरू होला, एउटा सामाजिक एउटा एसिड गेन गर्ने कुराहरू होला, कस्तो कस्तो किसिमको चाहिँ प्रगति परिवर्तन आफूमा पाउनुहुन्छ अहिलेको समयमा जेसिसको कारण? जेसिसको कारणले चाहिँ सबभन्दा भन्नुपर्दा चाहिँ नेतृत्व र व्यक्तित्व विकास गर्ने चाहिँ जेसिसको एउटा उद्देश्य रहेको छ होइन। आज चाहिँ मैले चाहिँ पहिला कार्यक्रमहरू दिँदा चाहिँ के कसरी गर्ने के गर्ने हुन्थ्यो, तर आजभोलि चाहिँ मलाई कार्यक्रम गर्दा जस्तोसुकै कार्यक्रम होस् त्यसलाई चाहिँ म गर्न सक्छु। एउटा कन्फिडेन्स लेभल बिल्डअप भएको छ, एउटा सबभन्दा महत्त्वपूर्ण कुरा होइन। अनि त्यसपछि जेसिसले चाहिँ आज समाजमा चाहिँ मलाई फरक खालको चिनाएको छ। क्याम्पसमा हामी पढ्छौँ, सरहरूले हेर्ने दृष्टिकोण नै फरक छ। हामीले कुनै कार्यक्रमहरू राख्दै गर्दा सरहरूले चाहिँ हामीलाई के भन्नुहुन्छ भन्दाखेरि यिनीहरू जेसिसको मान्छे हुन्, यिनीहरू अरूको जस्तो अराजक गतिविधि गर्दैनन्, यिनीहरूले सभ्य तरिका र शिष्ट तरिकाले यिनीहरू कार्यक्रम सम्पन्न गर्छन् भनेर हामीले सरहरूको सकारात्मक एउटा हामीप्रतिको सकारात्मक सोच जुन सरहरूको छ त्यो पाइरहेका छौँ, विश्वास पाइरहेका छौँ। र समाजमा हामीलाई हेर्ने व्यक्तिहरूले हेर्ने दृष्टिकोण नै फरक छ। यिनीहरू जेसिसको व्यक्ति हुन्, यिनीहरूले यस्तो कुराहरू गर्छन् भनेर उहाँहरूले हामीलाई एक किसिमको सकारात्मक दृष्टिकोणले चाहिँ उहाँहरूले हामीलाई हेर्नुहुन्छ। विश्वासको आफूमा पाइने ऊर्जाको धेरै कुराहरू तपाईँले भएको व्याख्याबाट बुझ्न सकिन्छ। जस्तो अब अहिलेको तपाईँको समितिको कुराकानी गरौँ, कस्तो किसिमको समिति बनाउनु भएको छ? फेरि किनकि तपाईँ आफू नेतृत्वमा भएपछि धेरै कुराहरू तपाईँले त्यो तरिकाले कुन तवरको अगाडि बढ्ने भन्ने कुरा तपाईँमा एउटा तपाईँको दृष्टिकोणले धेरै कुरा फरक पार्छ होला। त्यो हुनाले समिति कस्तो बनाउनु भएको छ? अब वर्ष 22को लागि भनेर चाहिँ अब तपाईँ एउटा किसिमले अध्यक्षमा निर्वाचित हुँदै गर्दाखेरिमा एउटा किसिमको आफ्नो योजना प्लानहरू त्यो पक्कै पनि तपाईँले प्रस्तुत साथीभाइहरूसँग पक्कै पनि गर्नुभएको होला। त्यो के छ थोरै यो विषयमा खुलेर चर्चा गरौँ। वर्ष 2022 हाक्नका लागि हाम्रो जुनियर जेसिसमा चाहिँ एउटा टिम हुने गर्छ, कार्य समिति हुने गर्छ। कार्य समिति र साधारण सदस्यहरू हुने गर्छन्। कार्य समिति सदस्य र साधारण सदस्य। कार्य समितिमा चाहिँ यो वर्ष चाहिँ मैले 19 जना, 4 जना एक्जिक्युटिभ भाइस 2जना एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट र 4 जना भाइस प्रेसिडेन्टहरू उहाँहरू चाहिँ निर्वाचित भएर आउनुभएको छ भने र बाँकी रहेका पदहरूमा चाहिँ मैले मनोनित गरेका छु। यो पालाको मेरो कार्य समिति सदस्यमा चाहिँ समाजमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका सृजनशील र युवाहरू नै हुनुहुन्छ। जस्तै नामै पार्ने भने हाम्रो अविनाश गुरागाई मेरो कानुनी सल्लाहकारमा हुनुहुन्छ। विगत लामो समयदेखि धनगढीमा उहाँले विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको छ र धनगढीमा अहिले ड्रोनहरू बनाएर बोलिनाथलीको एउटा अभियानमा दैलोमा दबाई भन्ने एउटा अभियानमा घर घरमा ड्रोनको माध्यमबाट औषधि पुगाउनु भएका, धनगढीमा बग्गी बनाउनु भएका मेरो आइटी कोअर्डिनेटरको रूपमा दिपेन्द्र जोशी भाइ हुनुहुन्छ। त्यसै गरी धनगढीमा हाम्रो ऋतिका गुरुङजी हुनुहुन्छ, जसले छाडा गोरुदेखि लिएर हाम्रो स्ट्रिट पावस भन्ने उहाँको एउटा संस्था छ। त्यो संस्थामा उहाँसँगै काम गरेको शुभम पनेरू भाइ कार्यकारिणी उपाध्यक्ष पदमा रहेर मसँग जोडिनु भएको छ। त्यसै गरी हाम्रो आशारिका शर्मा घिमिरे बहिनी हुनुहुन्छ, कानुनको विद्यार्थी हुनुहुन्छ। विभिन्न रचनात्मक कामहरू उहाँले पनि गर्दै आउनुहुन्छ। थुप्रै साथीहरू, अन्य साथीहरू हुनुहुन्छ, विभिन्न पृष्ठभूमिका साथीहरू हुनुहुन्छ, जसले चाहिँ एकदमै
राम्रो आफ्नो समाजमा राम्रो छाप पारिसकेका साथीहरू चाहिँ यो वर्ष चाहिँ मैले कार्य समितिमा ल्याएको छु। टिम मजबुत बनेको, मजबुत टिम छ एउटा किसिमको तपाईँमा त्यो विश्वास छ। एउटा छोटो कमर्सियल ब्रेकतर्फ जोड्यौँ होला, त्यसपछि थप कुराकानी गरौँला। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ निराजन जोशीसँग। उहाँ धनगढी जुनियर जेसिस वर्ष 2022का लागि निर्वाचित हुनुभएका नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ। उहाँसँग उहाँको विषयमा जान्ने कोसिस हामीले गरिरहेका छौँ भने त्यसै गरेर जेसिसको विषयमा जान्ने प्रयास अहिलेको समयमा हाम्रो छ। अबको समयमा हामी एउटा छोटो कमर्सियल ब्रेकतर्फ जोडिन्छौँ, त्यसपछि फेरि तपाईँहरूसँग कुराकानी गर्न विमर्श गर्नका लागि फर्किने नै छौँ। सुन्दै गर्नुहोस् दिनेश एफएम कार्यक्रममा। यदि भर्खरै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने कार्यक्रम प्रभात विमर्शको आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ निराजन जोशीजीसँग। उहाँ धनगढी जेसिस को चाहिँ धनगढी जुनियर जेसिसको चाहिँ अध्यक्ष हुनुहुन्छ, नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ। सर्वसहमत एउटा किसिमले हिजो अस्ति मात्रै निर्वाचित हुनुभएको छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। ढिला नगरिकन फेरि पनि हाम्रो विमर्शलाई मैले अगाडि बढाउन चाहे। निराजनजी, फेरि पनि स्वागत छ कार्यक्रममा। र सँगसँगै अहिले मैले भनिहालेँ जुनियर जेसिस जो एउटा शब्द उच्चारण गरेँ र एउटा किसिमको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। अब जेसिसको विषयमा त धेरैलाई थाहा पनि छ, एउटा किसिमले पहिल्यैदेखि काम गरिरहेको। अब जुनियर जेसिसको विषयमा पनि केहीलाई जानकारी होला, त्यही पनि एउटा किसिमले थोरै बढी चाहिँ चासो, युवाहरूले बढी चाहिँ चासो दिइराख्ने हुनाले चाहिँ थोरै अब यसको विषयमा जुनियर जेसिस के हो, होइन, के का लागि हो भन्ने एउटा किसिमको त्यो क्युरियोसिटी धेरैको मनमा छ होला। त्यो मेरो मनमा पनि छ, त्यसैले मैले यो प्रश्न तपाईँलाई राखि नै हालेँ। जुनियर जेसिस के हो? जुनियर जेसिस भनेको चाहिँ 22 वर्षभन्दा मुनिका युवाहरूलाई चाहिँ उनीहरूको नेतृत्व विकास, उनीहरूको व्यक्तित्व विकास र उनीहरूमा उद्यमशीलता विकास गर्ने उद्देश्यले नेपालमा चाहिँ नेपाल जेसिस सँगसँगै स्थापना गरिएको हो। र एउटा चाहिँ धनगढी जुनियर जेसिस चाहिँ धनगढी जेसिसको एउटा परियोजना मात्र हो, प्रोजेक्ट मात्र। यो धनगढी जुनियर जेसिस चाहिँ विक्रम सम्वत सन् 2015मा चाहिँ हाम्रो विजय पाण्डे दाईको संस्थापक अध्यक्षका रूपमा स्थापना गरिएको थियो। यो चाहिँ अहिले चाहिँ हाम्रो यस जुनियर जेसिसमा चाहिँ पदाधिकारी बन्न, कार्य समितिको पदाधिकारी बन्न चाहिँ 18 वर्ष उमेर पुगेको हुनुपर्छ र 22 वर्षभन्दा तल चाहिँ उहाँहरूले चाहिँ आफ्नो समय चाहिँ जुनियर जेसिसलाई दिन चाहिँ पाउँछ। 18 र 22 को बिचको ड्युरेसनमा एउटा किसिमको जुनियर जेसिससँग जोडिने, एउटा किसिमको काम गर्ने र सँगसँगै अगाडि बढ्ने पिरियड भनेको त्यो 18 देखि 22 वर्षको। थोरै अब जुनियर जेसिससँग कसरी जोडिने, जुनियर जेसिसमा जोडिएर के गर्ने, एउटा त्यो किसिमको अझ फेरि अर्को प्रश्न खडा हुन्छ। यो प्रश्न मैले तपाईँलाई गरिहालेँ। हजुर, अब धनगढी जुनियर जेसिससँग यदि युवाहरू जोड्न चाहन्छन् भने उहाँहरूले चाहिँ हाम्रो अब लगत्तै केही समयपछि हाम्रो नवनिर्वाचित हुनुहुन्छ मनोनित जति पनि साथीहरू हुनुहुन्छ, हाम्रो कार्य समिति बसेर हाम्रो पहिलो बोर्ड बैठकबाट हामीले यो पाला धनगढी जुनियर जेसिसलाई साङ्गठनिक रूपमा मजबुत गर्ने भनेर मैले आफ्नो पहिलो नम्बरको प्रतिबद्धता मेरो अध्यक्ष पदको उम्मेदवारीको ककसमा पनि मैले दिएको छु। त्यसैले पहिलो हाम्रो बैठक बस्ने बित्तिकै हामीले धनगढी जुनियर जेसिसको न्यू मेम्बरसिप ओपन गर्नेछौँ र त्यसपछि चाहिँ साथीहरूले हाम्रो सम्पर्कमा उहाँहरू आउनुभयो भने हाम्रो फी हुने गर्छ। त्यो फी पनि हाम्रो बोर्डले नै निर्धारण गर्छ। त्यो निर्धारण गरिसकेपछि उहाँहरूले एउटा फर्म भर्नुपर्ने हुन्छ। एउटा प्रस्तावक र एउटा समर्थक हुन्छ। प्रस्तावक र समर्थक ल्याएर उहाँहरूले फर्म भर्नुभएको खण्डमा उहाँहरूलाई हामीले प्रि इन्डक्सन ट्रेनिङ दिन्छौँ। जेसिस भनेको के हो भनेर जेसिसको बारेमा बुझाउँदै प्रि इन्डक्सन तालिम दिँदै चाहिँ उहाँहरूलाई जेसिसमा हामीले यसरी प्रवेश गराउँछौँ। त्यो प्रवेश गर्ने प्रक्रिया थोरै अब जस्तो कस्ता किसिमका गतिविधिहरू तपाईँहरूको भित्र हुन्छन्, एउटा जेसिस जुनियर जेसिसभित्र कस्ता किसिमका क्रियाकलापहरू हुने गर्छन्, फेरि यो प्रश्न पनि रहन्छ। यो थोरै एउटा किसिमले कस्ता किसिमका क्रियाकलापहरू तपाईँ अब आगामी समितिमा गर्ने कुराहरू त तपाईँहरूको छँदै पनि होलान्। अब अहिलेको विगतले तपाईँ आफूले पनि समितिमा कार्य समितिमै विभिन्न पदहरूमा बसिरहँदाखेरिमा गरेका गतिविधिहरू, अहिले अध्यक्षमा निर्वाचित हुँदै गर्दासम्मका गतिविधिहरूलाई यसो निहालेर भन्नु पऱ्यो भने कस्ता कस्ता किसिमका गतिविधिहरू जुनियर जेसिसमा हुने गर्छन्? जुनियर जेसिसको गतिविधिहरू चाहिँ मुख्यतया चाहिँ हाम्रो नेतृत्व विकास र व्यक्तित्व विकास र उद्यमशीलता विकासमा नै केन्द्रित हुन्छ। हामीले जे जस्ता गतिविधिहरू हामीले कम्युनिटी सेक्टरमा, जस्तै हामीले ब्लड डोनेसन गऱ्यौँ, हामीले ब्लड डोनेसन गऱ्यौँ भने त्यसका दुईवटा लक्ष्य हुन्छन्। एउटा हामीले सामाजिक उत्तरदायित्व पनि पुरा गर्छौँ र त्यो कार्यक्रम गर्दै गर्दा हाम्रो चाहिँ त्यो कार्यक्रम गर्ने एउटा कार्यक्रम संयोजक हुन्छ। उहाँहरूकोले त्यो कार्यक्रम गर्दै जाँदा चाहिँ उहाँहरूमा चाहिँ नेतृत्व विकास पनि भइरहेको हुन्छ, होइन। एउटा सामाजिक कार्यको माध्यमबाट उहाँहरूको नेतृत्व विकास हुँदै गरेको छ। अब विगतका वर्षहरूको कुरा गर्ने हो भने धनगढी जुनियर जेसिसले चाहिँ
एउटा जुनियर जेसिस प्रिमियर लिग भनेर 2019मा गरेको थियो। त्यसपछि 2020 र 21मा हामीले कोरोनाका कारणले हामीले त्यो गर्न सकेनौँ। हामीले भिजिट नेपाल प्रमोसन पिन भनेर 2020मा गरेका थियौँ। त्यसपछि कोरोनाकै कारणले भनौँ त्यो चाहिँ स्थगित नै भयो। हामीले अहिले भित्तेपात्रोहरू पनि हामीले आफै बनाउने गर्छौँ। अनि विभिन्न जेसिस हाम्रो धनगढी मातृशाखा धनगढी जेसिसको र हाम्रो संयुक्त आयोजनामा हामीले जेसिस विक भन्छौँ। हामीले समुदायमा लगभग 1 हप्ता नै काम गर्छौँ होइन। त्यसै गरी हामीले विभिन्न ट्रेनिङहरू उद्यमशीलताका ट्रेनिङहरूदेखि लिएर पब्लिक स्पिकिङ ट्रेनिङहरू त्यसै गरी लिडरसिप डेभलपमेन्ट ट्रेनिङहरू हामीले चाहिँ यहाँ गर्ने गर्छौँ। थोरै एउटा किसिमको जस्तो अब उद्यमशीलतालाई प्रवर्धन गर्ने, नेतृत्व क्षमता विकास गर्ने यो जो कुराकानी तपाईँले जोड्नुभयो नि, यसमा एउटा किसिमले कसरी काम गर्छ भने ट्रेनिङको पाटो त जोड्नुभयो, अरू थप चाहिँ जस्तो कुन तरिकाले कसरी चाहिँ त्यो क्षमता विकास हुन्छ व्यक्तिमा जुनियर जेसिसमा जोडिने बित्तिकै जस्तो कुन तवरले कस्तो सिस्टममा उसले काम गर्दै गर्दाखेरिमा ऊ त्यो अहिले तपाईँले भने कुराहरूमा निखारिँदै जाने भन्ने रहन्छ। थोरै त्यो गतिविधिहरूमा बढी केन्द्रित हुन चाहे मैले एउटा उदाहरण त अघि तपाईँले दिनु पनि भयो, अझ थोरै यसलाई व्याख्या मैले तपाईँबाट अपेक्षा राखेँ निराजनजी। अब नेतृत्व विकास चाहिँ कसरी विकसित हुँदै जान्छ भन्नुभयो तपाईँले। नेतृत्व विकास चाहिँ हामीले चाहिँ उहाँहरूलाई हाम्रो लिडरसिप डेभलपमेन्ट ट्रेनिङ कसरी गुड लिडर बन्ने उहाँहरूलाई हामीले एउटा ट्रेनिङ हुन्छ। हाम्रो सिनियर अग्रजहरूले त्यो ट्रेनिङ दिनुहुन्छ। त्यो ट्रेनिङबाट चाहिँ हामीले उहाँलाई लिडरसिपमा हुनुपर्ने आधारभूत गुणहरूको बारेमा होइन, लिडरसिप गर्नको लागि के कसरी अगाडि बढ्ने ती विषयहरूमा उहाँहरूलाई जानकारी दिन्छौँ। र लिडर चाहिँ मलाई लाग्छ अनुभवबाट होइन, कार्यहरू एउटा टिममा कार्य गर्दै गर्दै चाहिँ लिडर भइन्छ जस्तो मलाई लाग्छ। किनकि त्यो मेरो व्यक्तिगत अनुभव पनि हो। त्यसले गर्दा विभिन्न कार्यहरूले गर्दा एउटा टिममा रहेर कार्य गर्दा त्यसले कन्फिडेन्स लेभललाई पनि बढाउने गर्छ, हामीमा कन्फिडेन्स लेभल बनाउँछ। त्यही हो, कार्यक्रमहरू हामीले आयोजनाहरू गर्छौँ, विभिन्न कार्यक्रमहरू जस्तै क्रिकेटको कुरा गरौँ, हामीले यति ठुलो क्रिकेट हामीले मेगा इभेन्ट भन्छौँ हाम्रो होइन। ती कार्यक्रमहरू गर्दाखेरि कार्यक्रम संयोजकको जिम्मेवारी उहाँले पाउनुहुन्छ। कार्यक्रम जिम्मेवारी पाइसकेपछि उहाँलाई साथ समर्थन सबैले गर्छौँ हामीले। उहाँले त्यो जिम्मेवारी मैले पनि गर्न सक्छु भन्ने भान उहाँलाई महसुस हुन्छ र उहाँको त्यस किसिमले चाहिँ कन्फिडेन्स लेभल उहाँहरूको बढ्छ। त्यसरी चाहिँ उहाँको लिडरसिप विकसित हुँदै जान्छ। एउटा कार्यक्रमहरूको जिम्मेवारी दिने, त्यो जिम्मेवारीलाई पुरा गर्न लगाउने, त्यो हिसाबले एउटा लिडरसिप चाहिँ बढ्छ। जस्तो उद्यमशीलताको प्रसङ्ग आयो, अरू पनि विभिन्न किसिमका उद्देश्यहरू तपाईँले अघि जेसिसका भन्नुभएको थियो, जुनियर जेसिसका। अब त्यो उद्देश्य परिपूर्तिका लागि एउटा यो त काम दिनुहुन्छ, एउटा किसिमको उहाँहरूले सिक्नुहुन्छ, आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ। अब लिडर भनेको आफूले आउटपुट दिन सक्ने, एउटा किसिमले समाजमा केही न केही योगदान दिन सक्ने व्यक्ति भनेपछि चाहिँ अब लिडर भइ नै हाल्यो समाजको अर्थात् व्यक्तिहरूको। भनेपछि अब अरू उद्यमशीलता प्रवर्धनका लागि अर्थात् अरू कुराहरूका लागि चाहिँ के चाहिँ कस्तो किसिमको कार्यक्रमहरू चाहिँ जुनियर जेसिसमा हुने गर्छ? उद्यमशीलताको सन्दर्भमा चाहिँ हाम्रो धनगढी जुनियर जेसिसमा पनि धेरै साथीहरू लागेर उद्यमशील भइसक्नु भएको छ। अहिले पनि मेरो कार्य समितिमा पनि धेरै साथीहरू हुनुहुन्छ जसले चाहिँ उद्यमी हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, 20 वर्षको 21 वर्षको हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नै फ्याक्ट्री खोलेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूले उद्यमशीलता गर्दै हुन्छ। उद्यमशीलताको सन्दर्भमा चाहिँ हामीले चाहिँ विगतमा पनि गर्दै आएको भनेको धनगढीमा रहेका उद्यमीहरू जति पनि उद्यमी हुनुहुन्छ, सफल उद्यमीहरूको उहाँहरूको अनुभवहरू सुन्ने, उहाँहरूबाट के कस्तो अवसरहरू छ त्यो पनि सुन्ने र उहाँहरूका के कस्ता चुनौतीहरू उहाँहरूले सामना गर्नुभयो त्यो पनि सुनेर ट्रेनिङको माध्यमबाट चाहिँ हामीले मुख्य जेसिसको भनेकै नै ट्रेनिङको माध्यमबाट चाहिँ आफूलाई निखार्दै जाने, हरेक क्षेत्रमा, त्यो इन्डिभिजुअल होस्, त्यो कम्युनिटी होस्, चाहे त्यो हाम्रो बिजनेस सेक्टर होस्, ती सेक्टरमा ट्रेनिङको माध्यमबाट चाहिँ हामीले उद्यमशीलता चाहिँ विकास गर्छौँ। मुख्य सेक्टर नै ट्रेनिङ हो। ट्रेनिङबाट कार्य हुन्छन्। एउटा किसिमको जो चुनौतीहरू के छन् होइन, पहिला पनि तपाईँहरूको त्यहाँ काम गरिरहेका व्यक्तित्वहरू अर्थात् संस्थासँग जोडिएका व्यक्तित्वहरू जो एउटा भोलिको दिनमा अर्थात् अहिलेको समयमा जो उद्यमी हुनुहुन्छ उहाँहरूबाट त्यो कुरा हजुर उहाँबाट प्रेरणा पनि लिन्छौँ। उहाँहरूबाट उहाँहरूको अनुभवहरू पनि हामीले उहाँहरूको अनुभव उहाँहरूले भइसकेपछि अनुभव पनि थाहा पाउने हो। अवसरहरू के कस्ता छन् उहाँहरूले देखेको अवसरहरू पनि हामीहरूलाई भनिदिनुहुन्छ होइन। चुनौतीहरू उहाँहरूले के सामना गर्नुभयो त्यो पनि भन्नुहुन्छ। त्यो माध्यमबाट चाहिँ हामीले उद्यमशीलता विकास चाहिँ हामीले गर्छौँ। र अहिले हाम्रो मातृशाखाको अध्यक्ष हुनुहुन्छ वर्ष 2022 का लागि भुवन पाण्डेज्यू, उहाँहरू पनि अहिले कृषि व्यवसायी हुनुहुन्छ होइन। उहाँबाट पनि यो वर्ष चाहिँ हामीले
एकदमै हामी जुनियरहरूका लागि चाहिँ उद्यमशीलताको सन्दर्भमा चाहिँ उहाँहरूले चाहिँ हामीमा एकदमै राम्रो विकसित गर्दै हामीलाई राम्रो राम्रो ट्रेनिङ दिँदै हामीलाई साथ सहयोग गर्ने अपेक्षा पनि हामीले यो वर्ष राखेका छौँ। अस्ति मात्रै पनि मेरो कुराकानी भएको थियो एउटा किसिमले थोरै त्यो तपाईँहरूको टिमै उद्यमशीलतासँग जोडिएका व्यक्तित्वहरूसँग भएको र उद्यमशीलतामा पनि लिडरसिपमा पनि चासो भएका व्यक्तित्वहरूको भएको हुनाले त्यो भाइबले पनि काम गर्ने कुरा भइ नै हजुर। हाम्रो थोरै अब तपाईँको आगामी योजना अब किनकि अब तपाईँको कार्य समिति भइसकेपछि तब कार्य समितिले के कुरामा बढी केन्द्रित रहने के कुरालाई चाहिँ बढी प्रमोट गर्ने भन्ने कुरा त फेरि कार्य समितिमै आएर अड्किएला अर्थात् त्यो कार्य समितिले नै निर्धारण गर्ने होला यो कुराकानी। अब तपाईँको आफ्नो योजना चाहिँ अहिलेको कार्य समितिको योजना चाहिँ के छ, के कुरामा चाहिँ तपाईँहरू बढी फोकस रहनुहुन्छ? मैले अस्ति आफ्नो अध्यक्ष पदको उम्मेदवारी दिँदै गर्दा ककसमा पनि मैले आफ्नो प्रतिबद्धता उहाँहरूमा राखेको थिएँ। अब जुनियर जेसिस को सन्दर्भमा चाहिँ हामी चाहिँ विशेषतः 22 वर्षभन्दा तलका युवाहरू भएको हुनाले हाम्रो चाहिँ जेसिसमा र 4वटा सेक्टर हुने गर्छ। इन्डिभिजुअल सेक्टरमा चाहिँ हामी नेतृत्व र व्यक्तित्व विकास र इन्डिभिजुअलको डेभलपमेन्टको लागि हामीले काम गर्छौँ। त्यो सेक्टर चाहिँ हामीले ट्रेनिङको माध्यमबाट लिडरसिप डेभलपमेन्टको ट्रेनिङ हुन्छ, त्यसैले एङ्करिङको ट्रेनिङ हुन्छ, त्यसै गरी हाम्रो पब्लिक स्पिकिङ ट्रेनिङद्वारा हामीले चाहिँ लिडरसिप हामीले चाहिँ इन्डिभिजुअल सेक्टरमा काम गर्छौँ। कम्युनिटी सेक्टरमा चाहिँ मैले आफ्नो अस्ति प्रतिबद्धताको तेस्रो नम्बरमा पनि भनेको थिएँ 1 डे अ मन्थ फर कम्युनिटी अभियान सञ्चालन गर्ने र हामीले वर्षको प्रत्येक महिनामा एउटा कार्यक्रम समुदायका लागि गर्ने होइन। त्यो कार्यक्रमबाट हाम्रो नेतृत्व विकास पनि हुन्छ। हामीले कार्यक्रम ब्लड डोनेसन गर्दै गर्दा के कसरी गर्न सकिन्छ र कार्यक्रम संयोजकको माध्यमबाट हाम्रो उहाँहरूको नेतृत्व विकास पनि हुन्छ र कम्युनिटीलाई पनि फाइदा हुन्छ। भन्छ नि एक तिर्से दुई निशाना होइन, त्यो हुन्छ। 1 डे अ मन्थ फर कम्युनिटी हुन्छ। हामीले विभिन्न कार्यक्रमहरू 12वटा कार्यक्रमहरू चाहिँ यही एउटै कार्यक्रम 1 डे अ मन्थ फर कम्युनिटीले चाहिँ 12वटा कार्यक्रम वर्षमा कम्युनिटी सेक्टरमा गर्छौँ। बिजनेस सेक्टरमा चाहिँ हामीले उद्यमशीलता के कसरी गर्न सकिन्छ, युवाहरूलाई चाहिँ के कसरी उद्यमी बनाउन सकिन्छ भनेर चाहिँ ट्रेनिङहरू लाग्छौँ। ती ट्रेनरहरू चाहिँ हाम्रै अग्रज दाइहरूलाई बोलाएर हुन्छ कि सफल व्यवसायीलाई बोलाएर हुन्छ, त्यो छलफल गरेर चाहिँ हामीले उद्यमशीलताको सन्दर्भमा राख्छौँ। र इन्टरनेसनल सेक्टर हुने गर्छ। अर्को इन्टरनेसनल सेक्टरमा चाहिँ त्यस्तो खासै धनगढी यो जुनियर जेसिसहरूको चाहिँ खासै भूमिका हुँदैन, किनभने नेपाल मात्र यस्तो देश हो जहाँ चाहिँ जुनियर जेसिस छ। अन्य मुलुकहरूमा चाहिँ जुनियर जेसिस छैन। किन रहेछ यस्तो? कि तपाईँलाई यो किन एउटा किसिमको के कारणले जुनियर जेसिस अब छलफल पनि होला यो प्रसङ्ग फेरि धेरैलाई नयाँ किन रहेछ भन्नेसँगै प्रश्न उठ्दाखेरिमा मैले यो तपाईँलाई सोधिहालेँ। कि जानकारी छ यो सवालमा? यो सवालमा हुनसक्छ एउटा किसिमको एजप्सन पनि हुन्छ, फेरि यो कारणले पनि हुन सक्ला भन्ने त्यो के छ थोरै? अब विश्वको सन्दर्भमा चाहिँ मलाई किन भएन ठ्याक्कै चाहिँ थाहा भएन जुनियर जेसिस किन भएन भनेर। हामी पनि एउटा परियोजनाको रूपमा हौँ, मातृशाखा धनगढी जेसिसको एउटा प्रोजेक्ट हौँ हामी पनि। र विश्वमा किन भएन भन्दाखेरि विभिन्न विकसित मुलुकहरूमा चाहिँ 18 र 19 वर्षका युवाहरूले नै भनौँ न 21 वर्षको युवा नै प्रधानमन्त्री भएको हामीले हेरिरहेको हुन्छौँ। अब फेसबुक हाम्रो निर्माता हुनुहुन्छ मार्क जुकरबर्ग, उहाँले सानै उमेरमा एउटा त्यस्तो सोसियल नेटवर्कको नेतृत्व गर्नुभयो। त्यस्तो देशहरूमा चाहिँ सानै उमेरमा चाहिँ उहाँहरू लाग्दै गर्दा चाहिँ त्यहाँ चाहिँ नभएको नेपालमा चाहिँ यो यसको मुख्य उद्देश्य भनेको भर्खरै हुर्किँदै गरेका युवाहरूको चाहिँ नेतृत्व र व्यक्तित्व विकासका लागि चाहिँ नेपालमा चाहिँ तिनीहरूको गर्नुपर्छ भनेर चाहिँ नेपालमा स्थापना गरिएको विदेशको हकमा चाहिँ यहाँ कारण भइहाल्यो भनेपछि त यहाँ जुन कारणले स्थापना भएको छ त्यो विदेशमा यसको आवश्यकता कम महसुस भएर यहाँ आवश्यकता महसुस भएर पनि त्यो हुन सक्छ एजम्सन मात्रै हो। ओके, हामी एउटा टाइम चेकको समय हुँदैछ, त्यसपछि थप कुराकानी गरौँला। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ निराजन जोशीसँग। अब उहाँ हुनुहुन्छ धनगढी जेसिस धनगढी जुनियर जेसिसको चाहिँ अध्यक्ष हुनुहुन्छ। वर्ष 2022का लागि नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ, सर्वसम्मत अध्यक्ष हुनुहुन्छ। उहाँसँग विमर्श गरिरहेका छौँ। अब समय छोटो कमर्सियल ब्रेकको सँगै टाइम चेकको, त्यसपछि थप कुराकानी गर्न उपस्थित हुने नै छौँ। सुन्दै गर्नुहोस् दिनेश एफएम भन्ने त्यो किसिमको तपाईँको आफ्नो सपना छ, थोरै यहाँबाट प्रवेश गरौँ, त्यसपछि तपाईँको पृष्ठभूमितिर प्रवेश गरौँ। यो वर्ष चाहिँ धनगढी जुनियर जेसिसको अध्यक्षको रूपमा मैले काम गर्नेछु 2022मा। 2023मा चाहिँ म चाहिँ एज अ अभिभावकको रूपमा होइन निवर्तमान अध्यक्षको रूपमा पछि गएर काम गर्नेछु। मसँग धनगढी जुनियर जेसिसका लागि अब 2 वर्ष मात्र छ। त्यसपछि धनगढी जुनियर जेसिसको यात्रा चाहिँ मेरो सकिनेछ।
त्यस पश्चात मैले चाहिँ एउटा फेरि एउटा भनाइ छ, वान्स अ जेसिस इज अलवेज जेसिस। एकपटक जेसिस भइसकेपछि ऊ सधैँको लागि जेसिस हुन्छ। र त्यसपछि चाहिँ मैले हाम्रो मातृशाखा धनगढी जेसिस जोइन गर्ने मेरो चाहिँ इच्छा छ। र अहिले धनगढी जेसिसको विधानले पनि धनगढी जुनियर जेसिसको अध्यक्ष भइसकेको व्यक्तिले चाहिँ साधारण सभाबाट पारित गराएको उहाँको स्वेच्छा यदि इच्छा भएको खण्डमा पारित गराएपछि मैले चाहिँ स्वतः नै धनगढी जेसिसको एउटा साधारण सदस्यता मैले प्राप्त गर्नेछु र धनगढी जेसिसमा मेरो काम गर्ने यसपछिको योजना रहेको छ। धनगढी जेसिससँग जोडिने एउटा त्यो भोलिको तपाईँको सपना भइ नै हाल्यो, निरन्तरता दिने भन्ने चाहिँ अहिलेसम्म निरन्तरता नै। थोरै अब तपाईँको पृष्ठभूमि तपाईँको थोरै हुर्काइ एउटा किसिमको जन्म त्यसपछिको एउटा पढाइको स्कुलिङको कुराकानी आउँछ, यो विषयवस्तु थोरै अब तपाईँको आफ्नो पृष्ठभूमिको विषयमा जानकारी गराइदिन मैले अनुरोध गरेँ। मेरो जन्म चाहिँ गौरीगङ्गा नगरपालिका खुरखुरियामा भएको थियो। मैले चाहिँ निम्न माध्यमिक तह चाहिँ त्यहीँ पढेको थिएँ। पछि 9-10 मैले ऐश्वर्यबाट गरेँ। +2 चाहिँ कैलाली बहुमुखी क्याम्पसबाट मेरो भयो। र त्यसपछि चाहिँ मैले अहिले चाहिँ म कैलाली बहुमुखी क्याम्पस नै BBS 2nd इयरमा अध्ययन गरिरहेको छु। अहिले अध्ययनकै क्रममा हुनुहुन्छ, सिकाइ भइरहेछ। तर अब युवाहरूको क्षेत्रको विषयमा मैले कुराकानी गर्न चाहेँ, किनकि एउटा किसिमको हाम्रो एउटा पृष्ठभूमिले पनि अब भोलिका दिनमा कति मैले प्रगति गरेँ के भयो भन्ने त्यो एउटा मापनका लागि भनौँ न एउटा आधार निर्माण गरिदिने त गर्छ नै। तर सँगसँगै अहिलेको स्थितिमा अब युवाहरू कुन तवरले अगाडि बढिदिए हुन्थ्यो, हामी कसरी चाहिँ अगाडि बढ्यौँ भने चाहिँ समाजलाई पनि भोलिका दिनमा पनि फाइदा हुन्छ र अहिलेको समयमा पनि समाजलाई के दिन सकिन्छ भन्ने एउटा किसिमको चिन्तन हर सचेत युवामा हुन्छ होला। यो तपाईँ आफूलाई चाहिँ कतिको चाहिँ यसमा राख्नुहुन्छ एउटा चिन्तनमा, यो चिन्तन चाहिँ तपाईँलाई कुन रूपले चाहिँ धकेल्छ थोरै यो विषयमा अबको समयमा कसरी चाहिँ सबै युवाहरू अहिलेको समाज परिवर्तनका लागि होस् या समाजमा केही नयाँपनको लागि होस् अर्थात् समाजलाई जुन गतिमा अगाडि बढिरहेको छ यो गतिलाई एउटा किसिमको भनौँ एउटा प्रभावकारी तरिकाले अगाडि बढाउनका लागि चाहिँ अबको समयमा युवाहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? सर्वप्रथम त 18 देखि 40 वर्षका जुन युवाहरू हुनुहुन्छ उहाँहरूमा सबैभन्दा बढी जोस र जाँगर हुने गर्दछ उमेर। र नेपाल चाहिँ अहिले चाहिँ युवाको देश हो। एउटा अध्ययनले भन्छ वर्ष 2030 पछि सन् 2030 पछि चाहिँ नेपालमा युवाहरूको क्रम जसरी जापानमा अहिले वृद्ध मात्र छन् त्यो क्रम चाहिँ घट्दै जाँदैछ। अहिलेको हाम्रो यो समयलाई चाहिँ हामीले चाहिँ सदुपयोग गर्नुपर्छ, युवाहरूलाई कसरी सृजनात्मक र रचनात्मक गर्नुपर्छ। अहिलेको युवाहरूको समस्या चाहिँ मैले के देख्छु भन्दाखेरि अहिलेको युवाहरू चाहिँ लागु पदार्थमा बढी दुर्व्यसनमा बढी फसेको र अहिले मोबाइलमा PUBG फ्री फायर उहाँहरूले खेल्नुहुन्छ, त्यसमा बढी ध्यान केन्द्रित गर्दा चाहिँ युवाहरू सृजनात्मक हुन सकेनन्, रचनात्मक युवाहरू हुन सकेनन्। त्यसलाई ध्यानमा राख्दै हामीले चाहिँ यो वर्ष यो विषयमा पनि हामीले के कसरी काम गर्न सकिन्छ, मेरो पहिलो कार्य समितिको बैठकमा यसलाई एजेन्डाको रूपमा लगेर के कसरी काम गर्न सकिन्छ भनेर राखेर युवाहरूलाई कसरी सृजनात्मक बनाउन सकिन्छ, कसरी रचनात्मक बनाउन सकिन्छ भनेर चाहिँ यस विषयमा पनि म छलफल गर्नेछु। जस्तो एउटा संस्थाको भूमिका के हुन्छ जस्तो तपाईँलाई लाग्छ? किनकि अब तपाईँ संस्थाको अब एउटा किसिमको नेतृत्वमा हुनुहुन्छ होइन, एउटा परियोजनाको अघि पनि तपाईँले यसको विषयमा धेरै भनिसक्नु भएको छ, मैले बढी व्याख्या चाहिँ गर्नु पर्दैन होला। त्यसैले अब एउटा संस्थाको जस्तो सामाजिक काम गरिरहेको संस्थाको युवाहरूलाई यसरी जोड्नुमा, यसरी युवाहरूलाई एउटा किसिमको एकत्रित गर्नुमा कस्तो किसिमको भूमिका चाहिँ तपाईँले देख्नुहुन्छ? यो तपाईँको देखाइले फेरि तपाईँको भोलिका योजनाहरू भोलि तपाईँ कुन तरिकाले अगाडि बढ्नुहुन्छ भन्ने कुरा प्रस्ट्याउन सहज हुन्छ भनेर मैले तपाईँलाई प्रश्न गरेँ। युवाहरूलाई चाहिँ संस्थामा चाहिँ जोडाउनको लागि चाहिँ संस्थाको चाहिँ एकदमै ठुलो भूमिका हुने गर्दछ होइन। र धनगढी जुनियर जेसिसले चाहिँ युवाहरूलाई कसरी आकर्षित गरिरहेको छ भन्दाखेरि विगतका दिनहरूमा चाहिँ हामीले आफ्नो एक्टिभिटीबाट होइन सकारात्मक कुराहरू गर्दै हामीले चाहिँ आफ्नो एक्टिभिटीबाट युवाहरूलाई चाहिँ जोडिरहेका थियौँ। र यो वर्ष पनि मैले अघि पनि तपाईँलाई जोडेको थिएँ, साङ्गठनिक रूपमा चाहिँ मैले धनगढी जुनियर जेसिसलाई बलियो बनाउने भनेको छु। र हामीले चाहिँ समाजमा गतिविधिहरू गर्दै होइन त्यसरी चाहिँ युवा सकारात्मक गतिविधिहरू गर्दै युवाहरूलाई जोड्ने त्यो प्रयत्न तपाईँको रहेको छ। त्यो अब त्यही भूमिका पनि फेरि संस्थाहरूसँग जोडियो भने युवाहरूमा एउटा किसिमको परिवर्तन आउने कुरा परिवर्तन आउँछ पनि। जस्तै परोपकारी संस्था छ भने युवाले त्यसलाई पनि समय दिनुपर्ने हुन्छ होइन। त्यसलाई पनि समय दिएको हुँदाले उसमा एउटा पोजिटिभ थिङ्किङ हुन्छ, परोपकार मन हुन्छ उसको। र युवाले चाहिँ समय त्यहाँ दिनुपर्दा मान्छे भन्छ बिजी माइन्ड भयो भने उसले एकदमै
यदि माइन्ड बिजी भएन भने उसले चाहिँ सोध्छ के सोध्छ ऊ नकारात्मकतर्फ जान्छ। तर हामीले उनीहरूलाई सृजनशील बनायौँ, हामीले रचनात्मक बनायो भने युवाहरूले चाहिँ सकारात्मक सोच्दै पोजिटिभ एउटा भाइब्स उहाँहरूमा एक किसिमको आउँछ र उहाँहरू चाहिँ यो कुलतहरू भयो होइन, जस्तै पब्जी फ्री फायरको कुरा गरे, तिनीहरू त्यतातर्फ चाहिँ युवाहरू अलिक कम ध्यान केन्द्रित हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। जो एउटा समाजमा जसले युवामा एउटा क्रिएटिभिटी जसले लस गरेर आउँछ त्यो चिजबाट चाहिँ बाहिर संस्थाहरूले एउटा त्यो संस्थामा जोडिनुले त्यो अर्थ राख्छ भन्ने होला। तर अब संस्थामा जोडिए सँगसँगै फेरि कस्तो प्रश्न रहिरहन्छ भने अब स्रोत साधनहरू के गर्ने होला होइन, एउटा आफै पनि एउटा किसिमले टेकिन नसकेको स्थितिमा सामाजिक संस्थाहरूमा काम गरिरहँदाखेरिमा एउटा स्रोत साधनहरूको सवालमा हुन्छ, त्यसलाई कार्यक्रमहरू गरिरहँदाखेरिमा चाहिने पुँजी विभिन्न किसिमका कुराकानीहरू, एउटा इकोनोमिक पुँजी मात्रै भएन कि त्यसलाई चाहिने अरू स्रोत साधनहरूको पनि त्यो खोजी गर्ने सवालमा यी कसरी चाहिँ व्यवस्थापन हुँदो रहेछन् भन्ने अब संस्थाहरूमा नजोडिएका धेरैलाई यो प्रश्न रहिरहन्छ होला। र फेरि संस्थामा जोडिएकाहरूलाई पनि एउटा किसिमको आइडिया भनौँ न तपाईँको कुराकानीबाट त्यो रहन सक्छ। त्यसैले मैले यो प्रश्न तपाईँलाई राखेँ कि कसरी चाहिँ तपाईँहरू आफू चाहिँ स्रोत साधनहरू चाहिँ जुटाउनुहुन्छ कार्यक्रम गरिरहँदाखेरिमा र एउटा किसिमको त्यसले त्यो स्रोत साधन जुटाउँदै गर्दाखेरिमा कस्तो निकायहरूबाट कस्तो माध्यमबाट चाहिँ सहयोगहरू चाहिँ जुट्छ तपाईँहरूको? एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो तपाईँले, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हामी युवाहरू अहिले जो मैले भने जुनियर जेसिसकै कुरा गर्ने हो भने हामीले सबैभन्दा बढी समस्या चाहिँ सुरुवाती दिनहरूमा टाइम म्यानेजमेन्ट हुने गर्थ्यो। हुन त टाइम म्यानेजमेन्ट र आर्थिक नै हो सबैभन्दा। हामी एउटा पढ्ने लेख्ने उमेरमा रहेको र होइन हामीले आफै पनि इन्कम जेनेरेट गर्न नसक्नु, मागेर खर्च चलाउनु पर्ने स्थिति रहन्छ। र टाइम म्यानेजमेन्टको पनि मुख्य समस्या रहन्छ। मैले टाइम म्यानेजमेन्ट पनि जोड्न चाहेँ। सबैसँग हुने, तपाईँसँग पनि 24 घन्टा नै हुन्छ, मसँग पनि 24 घन्टा नै हुन्छ। जेसिसमा लागेर चाहिँ मैले टाइम म्यानेजमेन्ट पनि सिकेको छु। मैले तपाईँलाई भन्नुपर्दा मेरो व्यक्तिगत अनुभव, म 10 बजेसम्म मैले मेरो क्याम्पस बिहान लाग्थ्यो, म 10 बजे क्याम्पस पनि भ्याउँथेँ। त्यसपछि 10 बजे एज ए हेल्परको रूपमा मैले अङ्कललाई पसलमा पनि सघाउँथेँ। त्यसपछि मैले जेसिसका कार्यक्रमहरूमा पनि मेरो सक्रियता सहभागिता हुन्थ्यो। भनेपछि टाइम त म्यानेज गर्न जानेपछि टाइम म्यानेजमेन्ट हुँदो रहेछ। तिनवटा कुरा सँगै चल्यो। मैले त्यतिसम्म, मलाई मान्छेहरूले भन्नुहुन्छ कसरी भ्याउँछस् भन्नुहुन्छ कि मैले 10 बजेसम्म क्याम्पस पनि बिहान 6 बजे उठेर क्याम्पस पनि भ्याउँथेँ। त्यसपछि मैले पसलमा एज ए हेल्परको रूपमा अङ्कललाई सहयोग पनि गर्थेँ। त्यसपछि मैले जेसिसका कार्यक्रम लगायत अन्य विभिन्न सङ्घ संस्थाका कार्यक्रममा आबद्ध हुँदै मैले काम पनि गर्थेँ। र आर्थिक पाटो पनि, आर्थिक पाटोको सन्दर्भमा चाहिँ धनगढी जुनियर जेसिसलाई धेरै गाह्रो चाहिँ छैन होइन, किनभने हामीभन्दा हाम्रो संरक्षकको भूमिका, हाम्रो अभिभावकको भूमिका मातृशाखा धनगढी जेसिसले निभाइरहेको छ। र मलाई के लाग्छ भने हामी लिडर हो, म पनि लिडर हो, मेरो संस्थामा जति पनि आबद्ध साथीहरू हुनुहुन्छ उहाँहरू पनि लिडर हो। लिडर भइसकेपछि हामीले चाहिँ आफ्नो लागि आफ्नो व्यवस्थापन हामीले आफू गर्नुपर्छ। आफ्नो व्यवस्थापन यदि लिडरले गर्न सक्यो भने त्यो लिडर चाहिँ होइन। र हामीले कसरी गर्छौँ भन्दाखेरि हामीले अघि तपाईँलाई मैले अघि पनि जोडेको थिएँ, हामीले क्यालेन्डर पब्लिसमेन्ट गर्छौँ, विभिन्न स्पोन्सरसिप खोज्छौँ र हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरू उद्यमशील हुनुहुन्छ, विभिन्न व्यवसायहरू हुनुहुन्छ, उहाँहरूबाट स्पोन्सरसिप माग्छौँ। ती कुराहरू हुन्छ र हाम्रो मेम्बरसिप फीबाट पनि हामीले चाहिँ आर्थिक अवस्था चाहिँ आफ्नो संस्थाको मजबुत बनाइरहेका छौँ। लिडरसिपको गजबको तपाईँले एउटा किसिमको जवाब पनि दिनुभयो। लिडरसिप यो तरिकाको भने थोरै अझ लिडरसिपकै विषयमा मैले कुराकानी गर्न पनि चाहेँ, किनकि हाम्रो फेरि अहिलेको समयमा युवाहरूमा पनि एउटा किसिमको कस्तो चिन्तन छ भने हामीसँग नेतै भएन, लिडरै भएन, एउटा किसिमको त्यो निराशाजनक स्थिति देख्न सकिन्छ। तर यो हुनाले अब तपाईँसँग लिडरसिपको अहिले जो तपाईँले कुराकानी गर्नुभयो र लिडरमा हुनुपर्ने गुणको कुराकानी गर्नुभयो, तपाईँ आफूलाई व्यक्तिगत रूपमा कस्तो नेतृत्व अर्थात् नेता कस्तो हुनुपर्छ जस्तो चाहिँ लाग्छ? थोरै नेताको विषयमा अर्थात् लिडरको सवालमा चाहिँ तपाईँको आफ्नो बुझाइ के हो, तपाईँको बुझाइ बुझ्न चाहे अब कुरामा चाहिँ? लिडर भनेको हाम्रो समाजमा चाहिँ लिडर भनेको पोलिटिकल लिडर मात्र बुझिन्छ। त्यो धारणा, त्योभन्दा मेरो फरक धारणा छ। लिडर भनेको घरमा पनि हामी अहिले सानै छौँ, तपाईँ पनि हुनुहुन्छ, म पनि हुन्छ, भोलि हामीले घर परिवार पनि सम्हाल्नुपर्छ, परिवारको पनि लिडर गरिरहेका हुन्छौँ। तपाईँ पनि म्यानेजमेन्ट पढ्नुहुन्छ होइन, म पनि म्यानेजमेन्ट पढ्छु। हामीले भोलि ब्याङ्कमा काम गर्दै गर्दा एउटा संस्थाको, मैले पनि अहिले जेसिसको जसरी गरिरहेको छु, भोलि हामीले हाम्रो कर्मथलोमा गएर हामीले संस्थाको पनि लिडरसिप गर्नुपर्ने हुन्छ। हाम्रो समाजमा चाहिँ पहिलो कुरा चाहिँ लिडर भनेको चाहिँ पोलिटिकल मात्र हुन्छ भन्ने एउटा गलत धारणा भएको छ। र लिडर कस्तो हुनुपर्छ, अहिले नेपालको सन्दर्भमा चाहिँ नेतै भएन
भनिन्छ। तर मलाई पोलिटिकल्ली लिडरले जोडेर त्यो पोलिटिकल्ली लिडरमा नेतै भएन भनेर तपाईँले सोध्नुभयो चाहिन्छ। मलाई के लाग्छ भने प्रत्येक देशको नागरिकले आफ्नो औकात अनुसारको नेता पाउँछ, किनभने हामी अहिले डेमोक्रेसीमा छौँ, हामी लोकतन्त्रमा छौँ, त्यहाँ नेता चुन्ने जनताले नै हो होइन। र मलाई के लाग्छ लिडरको सन्दर्भमा सोध्नुभयो, लिडर भनेपछि एउटा गुड लिसनर हुनुपर्छ होइन, उसमा लोकतान्त्रिक चरित्र हुनुपर्छ, सबैलाई मेल मिलाएर लग्न सक्ने क्षमता हुनुपर्छ, उसमा अनुशासन हुनुपर्छ, उसमा धैर्यता हुनुपर्छ, निर्णय गर्न सक्ने एउटा परिपक्वता हुनुपर्छ, लगायत अन्य विभिन्न स्वर साधन जुटाउन सक्ने क्षमता पनि उहाँहरूमा हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो व्यक्ति यस्तो खुबी छ, आफूमा कन्फिडेन्ट यो छ कि म यो गर्न सक्छु, अहिले तपाईँले भनेका खुबीहरू र अन्य कुराहरू पनि अब जो केही कुराहरू होलान् जो हामीले अहिले विमर्श गर्न छुटायौँ होला पनि, ती कुराहरू यदि कसैमा छ भने उसले नेतृत्व गर्न सक्छ, लिडरसिप उसले लिन सक्छ भन्ने किसिमको कुराकानी यो रहन सक्छ होइन। हजुर, मेरो एउटा भनाइ छ लिडरसिपसँग होइन। यो लिडरसिप चाहिँ होइन, लिडरसिप चाहिँ लिडर चाहिँ कहिले लुजर हुँदैन, लुजर चाहिँ कहिले लिडर हुँदैन होइन। यो भनाइ छ, यो भनाइ चाहिँ मेरो व्यक्तिगत आफ्नो बुझाइ पनि हो। हार्ने चाहिँ कहिले लिडर हुँदैन र लिडरले कहिले हार्दैन। यो हार्नु र लिडरसँग थोरै अझ यसको मैले व्याख्या चाहेँ, कुन तवरले तपाईँले यसलाई व्याख्या गर्न खोज्नुभएको, किनकि जस्तो अब लुजर कुन प्रसङ्गमा हो र फेरि लिडरसँग लुजर जोडिनुको कारण थोरै जस्तै एउटा संस्था तपाईँ हाँक्नुहुन्छ, हाम्रो जेसस नै भनौँ होइन, जेससमा तपाईँ अध्यक्ष हुनु भएन अथवा उपविजेता हुनुभयो होइन, विजेता हुनुभयो, तपाईँ उपविजेता हुनुभयो, तर तपाईँले जेसस नै छोड्नु हो भने त्यो लुजर हो। तर तपाईँले निरन्तरता दिनुभयो, त्यो हार होइन, त्यो तपाईँ उपविजेता हुनुभएको छ, त्यो हार होइन। त्यहाँबाट उठेर पनि तपाईँले अर्को पटक तपाईँ अध्यक्ष पदको उम्मेदवार हुनुभयो भने त्यो चाहिँ तपाईँको जित हुन्छ। फेरि एउटा हार्नुलाई गिभअप चाहिँ गर्नु भएन, गिभअप नगर्दासम्म चाहिँ लिडर नै रहिरहन्छ। अर्थात् लुज भन्ने कुरा हार्नुसँग त्यो सरकार। अ लिडर नेभर लुज एन्ड अ लुजर इज नेभर अ लिडर। ग्रेट। अब थोरै अब एउटा किसिमको हाम्रो टाइम पनि घड्किँदैछ, त्यो हुनाले अब एउटा किसिमको हामीले विमर्श गरिरहेको दौरान हो नि त, यो अघि पनि हामीले एउटा प्रक्रिया कसरी चाहिँ तपाईँ जुनियर जेसिसमा युवाहरू जोडिन सक्छन् भन्ने एउटा प्रसङ्ग त अघि पनि आयो। थोरै अझ यसलाई बढी नै मैले छलफलको विषयवस्तु बनाउन चाहेँ। अब कति चाहिँ तपाईँहरूको अपेक्षा छ, कुन तवरले चाहिँ अब कस्तो किसिमको सङ्गठन, अब एउटा सङ्गठनको संरचना हुँदै गर्दाखेरिमा अहिले तपाईँले भन्नुभयो अब अध्यक्ष हामी एउटा बैठक बसेर त्यसपछि कति फी गर्ने के गर्ने एउटा किसिमको त्यो तयारी हाम्रो छ भनेर। तर जस्तो अब कसरी चाहिँ तपाईँहरू अब ती नयाँ मेम्बरहरू तपाईँहरूसँग जोड्नुहुन्छ र नयाँ मेम्बर जोडे सँगसँगै अब क्रियाकलापहरूमा त तपाईँको असर पक्कै पनि त्यो पर्ला नै, र आग्रह पनि एउटा किसिमको होला तपाईँले आम युवालाई तपाईँसँग तपाईँहरूको संस्थामा जोडिनका लागि यो कसरी चाहिँ राख्नुहुन्छ? धन्यवाद प्रश्नको लागि। म चाहिँ जति पनि धनगढीमा युवाहरू हुनुहुन्छ, आफ्नो नेतृत्व विकास गर्न चाहनुहुन्छ, व्यक्तित्व विकास गर्नुहुन्छ भने जेसिस एउटा यस्तो संस्था हो, एउटा खुला विश्वविद्यालय नै हो। आजभोलि हामीले हेर्ने हो भने हाम्रो विद्यालयहरूमा सृजनात्मक र रचनात्मक कार्यहरू हुँदैन होइन, कम हुँदै गइरहेका छन्। तर जेसिस एउटा यस्तो प्लेटफर्म दिन्छ तपाईँलाई लिडरसिप। आज म तपाईँहरूको यसरी हाँसेर खुलेर मजाले बोलिरहेको छु। कुनै दिन मलाई मेरो खुट्टाहरू काम्ने गर्थ्यो होइन, कुनै दिन काहीँ बोल्नु पर्यो भने आफूलाई पछाडि ब्याक राख्थेँ म, तर आज बोल्न पाउँदा चाहिँ म चाहिँ दिनभरि बोल्न पाए पनि हुन्थ्यो, कहाँ बोल्न पाउने जस्तो चाहिँ मलाई आज महसुस भइरहेको छ। त्यो चाहिँ जेससले मलाई दिएको छ। र तपाईँहरू पनि युवाहरू हुनुहुन्छ जो सृजनशील हुन चाहनुहुन्छ, रचनात्मक हुन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ म धनगढी जुनियर जेसिसमा हाम्रो सम्पर्कमा रहनुहोला। र धनगढी जुनियर जेसिसमा उहाँहरू आबद्ध हुन चाहनुहुन्छ भने हाम्रो सम्पर्कमा रहनुहोला भन्न चाहन्छु। आम युवाहरूलाई एउटा किसिमको तपाईँको आफ्नो आग्रह सन्देश पनि होला, किनकि युवा भइसकेपछि युवाहरूलाई नै केही भन्न पाऊँ भन्ने किसिमको त्यो एउटा इच्छा संस्थामा भएको मान्छेको पक्कै पनि त्यो रहन्छ। जस्तो अब अहिलेको समयमा हामी युवाहरूले अब किनकि मैले हामी पनि भनिसकेँ एउटा किसिमको कस्तो स्थिति चाहिँ हामीले निर्माण गर्नु आवश्यक छ, के कुरामा चाहिँ विशेष ध्यान दिनु आवश्यक छ जस्तो तपाईँलाई लाग्छ? तपाईँको आग्रह युवाहरूलाई भन्नुपर्ने कुरा चाहिँ के छ तपाईँको? अहिलेको नेपालको युवाहरूको सन्दर्भमा उहाँहरू लिडर भन्दा पनि उहाँहरू दास भएको देख्छु मैले चाहिँ होइन। उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु, विवेकशील बन्न चाहिँ म उहाँहरूलाई आग्रह गर्छु। एउटा आफ्नो विवेकको प्रयोग गर्ने होइन, उहाँहरूलाई रचनात्मक क्रियाकलापहरू गर्ने होइन। अहिले नेपालको युवाहरूले
नकारात्मक कुराहरू बढी गरेर आएको हुन्छन् होइन। उहाँहरूलाई सृजनात्मक कार्यहरू गर्न चाहिँ म उहाँहरूलाई अनुरोध गर्छु। हस् निराजनजी, एउटा किसिमको हामीले विमर्श गऱ्यौँ जुनियर जेसिसको विषयमा र तपाईँको आफ्नो व्यक्तित्वको विषयमा पनि केन्द्रित रहेर अहिलेसम्म एउटा किसिमको धेरै विषयवस्तुमा छुने प्रयास त हाम्रो रह्यो। केही कुराकानीहरू छुट्या पनि हुन सक्छन्, केही त्यस्तो छ भने त्यो राखिदिन अनुरोध गरेँ। त्यसपछि भने हामी छुट्टिनुपर्छ। धनगढी जुनियर जेसिसमा चाहिँ म उहाँहरूलाई चाहिँ यो वर्ष चाहिँ हामी सङ्गठन शुद्धिकरण भनौँ न, एउटा पुनर्जागरण, जसरी हाम्रो 2018मा र 19मा जुन चाम हुन्थ्यो धनगढी जुनियर जेसिसमा, त्यो चामलाई चाहिँ हामीले यो पाला पनि बढाउने भनेका छौँ। वर्ष 2020 र 21मा कोरोनाको कारणले यहाँ हाम्रो देश नै भनौँ न एउटा विश्व नै एउटा हाम्रो संस्था त स्वाभाविक रूपमा हुने नै भयो। त्यो भएका कारणले चाहिँ धनगढीमा अन्य गतिविधिहरू अन्य संस्थामा पनि लागेका साथीहरूलाई चाहिँ हामीसँग जोड्न आग्रह गर्दछु। हस् निराजनजी, दिनेश एफएम दिनेश खबरका लागि समय उपलब्ध गराइदिनु भयो। तपाईँलाई तपाईँको कार्यकालको शुभकामना पनि र विशेष धन्यवाद पनि। धन्यवाद पजनजी, मलाई आफ्नो धारणाहरू राख्न दिनुभएकोमा तपाईँलाई पनि विशेष धन्यवाद। धन्यवाद। आदरणीय श्रोता दर्शकबिन, उहाँ हुनुहुन्थ्यो निराजन जोशी, जुनियर धनगढी जुनियर जेसिसको चाहिँ नवनिर्वाचित अध्यक्ष। आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। प्रविधिबाट नि मिठो साथ पाइरहे राजेशजी र अरुणजी, उहाँहरूप्रति पनि आभार प्रकट गर्दै आजको कार्यक्रमबाट बिदा माग्छु। तर बिदा माग्नु पूर्व एउटा आग्रह अनुरोध गर्छु। चिसो बढिरहेको छ र चिसोको मौसममा एउटा किसिमको धनगढी स्थित कपडा बैङ्क जो सिप्री धाममा अवस्थित छ कपडा बैङ्क, त्यहाँ कपडाहरूको अभाव रहेको भनेर जानकारीहरू आइरहेको छ। कपडा लिनेको सङ्ख्या बढी तर दाताहरूको सङ्ख्या कम, एउटा अनुपात थोरै कम मिलिरहेको अवस्थामा यदि तपाईँ दान गर्न सक्नुहुन्छ भने त्यहाँ गएर कपडा दान गरिदिनु होला र एउटा यो चिसोबाट कसैलाई एउटा किसिमको न्यानो पक्कै पनि तपाईँहरूले प्रदान गरिदिन सक्नुहुनेछ एउटा दानको माध्यमबाट। र सँगसँगै तपाईँ धेरै जस्तो हामीलाई गाउँघरहरूबाट सुनिरहनु भएको छ, धेरै ठाउँबाट हामीलाई सुनिरहनु भएको छ। यदि सम्भव हुन्छ र एउटा चिसो मौसममा तपाईँ आफैले पनि त्यो किसिमको अनुभूति गरिरहनु भएको छ कि न्यानो कपडा किन्न सक्ने स्थिति तपाईँको छैन र अर्थात् कपडा बैङ्कको तपाईँलाई सहयोग आवश्यक परिरहेको छ भने कपडा बैङ्कमा आएर कपडाहरू लग्नको लागि पनि मैले यहाँबाट अनुरोध गरेँ कार्यक्रमको अन्तिममा। र धन्यवाद भन्नुपर्छ सबैलाई। कार्यक्रमबाट बिदा भए। भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिहरूसँग कुराकानी गर्नेछु। हस्, नमस्कार, शुभ दिन।